आसन ग्रहण गरिदिनु हुन हाम्रो ज्येष्ठ नागरिक वसन्त गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उनले आदर गर्दै आएको गुरु हुनुहुन्छ, उहाँलाई पनि आजको विशेष अतिथिको रूपमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसमा हाम्रो विशेष अतिथि वडा प्रतिनिधिज्यू प्रकाश पौडेलज्यू हुनुहुन्छ, उहाँले पनि यसो अगाडि आएर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। छोटो शुभकामना राखिदिनु हुन हाम्रो रामबहादुर बस्नेतज्यूलाई अनुरोध गर्दछु। परोपकार महासंघ केन्द्रीय अध्यक्ष गुरु कमलनयन गौतमज्यू र यसको संस्थाका अध्यक्ष तथा अन्य सबै महानुभावहरूमा र ज्येष्ठ नागरिक बाबाआमाहरूमा मेरो तर्फबाट र सबैको ज्येष्ठ नागरिकको तर्फबाट सबैमा हार्दिक नमन गर्दै म दुई शब्द यहाँ भन्न गइरहेको छु। ज्येष्ठ नागरिक भनेका हाम्रा जीवित देवता हुन्। उनीहरूलाई दुःख कष्ट नहोस्, सबैले आफ्नो घर घरमै सहयोग सेवा गर्नुहोला। भविष्यमा यस्तो कार्यक्रम ठाउँ ठाउँमा होस्, दिवा सेवा कार्यक्रम होस्, तर रातिमा वृद्धाश्रममा गएर बस्नुपर्ने अवस्था कसैलाई नहोस् भन्नका लागि हामीले यो ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। वृद्धाश्रममा जान नपार्नको लागि मात्रै हाम्रो यो दिव्य सेवा खोलेको हो। सबैले आफ्नो बुवा मुवालाई माया गर्नु होला भन्ने हाम्रो धारणा हो। वृद्धाश्रममा पठाएर यहाँ पालिदिनु हुने आज सम्पूर्णलाई पूर्ण धन्यवाद टक्राउँदै बिदा हुन्छु। धन्यवाद। वसन्त 28 गोकुलमाया आउनुहोस्, एकछिन उभिनुहोस् है, एकछिन उभ्याउनुहोस्। गौरीमाया ल यहाँलाई पनि गर्दै जानु। उमादेवी बानी सानो भयो भने अर्को साथ ठुल्की बोलेर आउनुहोस् होइन, ठुल्की बोलेर आउनुहोस्, बोल्दिनँ न। परोपकार ज्येष्ठ नागरिक मिलन केन्द्रको आयोजनामा आज हामी 30औं ज्येष्ठ नागरिक दिवस भव्य रूपमा मनाउन गइरहेका छौँ। ज्येष्ठ नागरिक दिवस सन्दर्भमा विशेष गरी ज्येष्ठ नागरिकहरू भनेका यो समाजका एउटा मार्गदर्शकहरू हुन्, स्रष्टाहरू हुन्, अग्रजहरू हुन्। उनीहरूले जो आज हामीहरू छौँ, हामीहरूलाई यो संसार देखाउनको लागि, यो धरती देखाउनको लागि ज्येष्ठ नागरिक बुवा आमाहरूको अत्यन्त ठुलो महत्त्व छ। यस अर्थ पनि ज्येष्ठ नागरिक बुवा आमाहरू भनेको यो समाजको विकास र परिवर्तनको लागि अत्यन्त ठुलो महत्त्वपूर्ण कुरा हो। पिसुभक्त ढकाल, रुकुमाया थापा, पञ्चकली पराजुली, विष्णु पुरी, वसन्ती यादव, गुमा तिमिलसिन्हा, रुद्रबहादुर पराजुली, दलबहादुर कुबर, विष्णुभक्त ढकाल र रुकुमाया थापा। आदरणीय सहभागी मित्रहरू, हाम्रा आदरणीय गुरुहरू र ज्येष्ठ नागरिक
बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हामीले यता सम्मानको कार्यक्रम पनि छ। पाए गरौँ बाआमाहरूलाई रुख बोली नबोलौँ कसैलाई। हाम्रो लागि बाआमाले कति कष्ट काटे, पाकेको भात हामीलाई खुलाई हातै मात्र चाटे। कति दुःख थियो पहिला भन्न सकिँदैन, मुखले मात्र भनेर नि दुःख सकिँदैन। माया गरौँ बाआमाहरूलाई रुख बोली नबोलौँ कसैलाई। जीवित देउता बाआमा हुन् तिनको सेवा गरौँ, यही गल्ती गरे पनि शरणमा परौँ। बाजे बजै बाबा आमा एउटै भन्ने सोची, मिठो वचन गर्ने गरौँ नबोलौँ है खोजी। माया गरौँ बाआमाहरूलाई रुख बोली नबोलौँ कसैलाई। 2 दिनको सोला आज हो कि भोलि, जस्तै धनी भए पनि जानु पर्छ छोडी। कस्ता कस्ता रोग आउँछन् कसको छ र भर, मिठो वचन बोलेदेखि हाम्रो के जान्छ र। माया गरौँ बाआमाहरूलाई रुख बोली नबोलौँ कसैलाई। दुःख गरी हाम्रा लागि घरबारी जोडे, बाजे बजे हजुरबाले जिम्मा लगाई छोडे। त्यही तमा अहिले हामी मजा मस्ती गर्छौँ, तिमीलाई दुःख दियौँ पनि नरकमा पर्छौँ। पशुपतिमा सुनको गजुरा यति भन्दै बिदा पाऊ हजुर। पशुपतिमा सुनैको गजुरा यति भन्दै बिदा पाऊ हजुर। हस्त नमस्कार। आजभन्दा केही वर्ष अगाडि वृद्धहरूको सम्मानको कार्यक्रम र नेपाललाई पनि आजकै दिन भएको हुनाले यस राष्ट्रिय परोपकार यही वृद्ध बाबाको यो सञ्चालकले आयोजना राखेर तपाईँहरूलाई सम्मान गर्न पाउँदा, तपाईँहरूको अगाडि हामी आएर बसेर ताली बजाउन पाउँदा हामी पनि हर्षित छौँ, खुसी छौँ। किन भन्दा बाबा भनेका तपाईँका छोरा मात्रै होइन, हामी पनि तपाईँका छोरा हौँ। तपाईँलाई परेको पीर मर्का हामीमा भुल नभए पनि चिन्नु भएको छ। जो मर्का तपाईँहरूले यहाँ बस्ने कसैलाई पनि भन्नुभयो भने तपाईँहरूको मर्का तपाईँहरूका छोराहरूसँग तपाईँहरूको परिवारसँग पक्का नै बसेर हामीले कुरा गर्नेछौँ। त्यस हुनाले तपाईँहरू कहिले पनि आत्मालाई कहिले पनि अगाडि समाजको अगाडि अँधेरो मुख गरी नहिँडिकन खुसी भएर हिँडेर देख्न पाउँदाखेरि यो तपाईँहरूको उमेर हाम्रो पनि अहिले 69 भयो, हामी पनि भोलि आगो भए 70 मै आगो भए पनि 65 लासी वृद्धनी हुन्छ। तैपनि तपाईँभन्दा हामी अलिकति गौरव भनौँ के भएको हुनाले हामी आइपुग्यौँ। भोलि आएर यो सम्मान पाउन हामी पनि उमेर र समयले हाम्रो पनि पालो आउनेछ। केही सेवा गर्ने भन्ने भावनाको साथ यो 15 को चाहिँ एउटा जनप्रतिनिधि हो। मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक प्रणाम एवं नमस्कार व्यक्त गर्दछु। तपाईँको स्वास्थ्यका, शारीरिक विकासका, मानसिक विकासका विषयमा पनि अब सोच्नुपर्ने बाध्यता छ। हाम्रो वडा नम्बर 15 मा पनि अब सबै यहाँ समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैको पहल भएर एउटा चाहिँ निवेदन वडा अध्यक्षलाई हामीले कन्भिन्स गराउन सक्यौँ भने एउटा विश्वासिलो कर्मचारीको हातबाट वृद्धलाई घर घरमै लगेर यो वृद्ध भत्ता दिन सकिने वातावरण बनाउन सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र आजको यो कार्यक्रम विशेष गरी जुन सम्मान कार्यक्रम रहेको छ, यो सम्मान कार्यक्रममा जुन आज हाम्रो वृद्धहरूलाई जुन
एउटा चाहिँ बुवा आमाहरूलाई यो ज्याकेट जाडो महिना आउँदैछ ज्याकेट वितरण गरेर जुन जाडोलाई भए पनि अलिकति उहाँहरूलाई चाहिँ बुढाबुढीहरूलाई चिसो हुने निमोनिया हुने सङ्क्रमण हुनसक्छ त्यसबाट जोगाउनको लागि जुन यो आज यो कपडा वितरण भयो यो पनि साह्रै सराहनीय काम छ र जसले यो काममा चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। आधा दिनुहोस् आफै लाउनु भयो 26 हजुरलाई मिल्छ पैसा पाउँदैन मान्छेलाई जानु पर्यो कि मलाई एकछिन त लाउनु एकछिन लाउनु चोलोको कपडा हो कि चोलोको कपडा हजुरहरूले रमाइलो गराइदिनु भयो भने कर्ता बसेर हामीलाई खुसी भएर अब यो गरेको इस ज्येष्ठ नागरिक दिवाकालीन सेवा केन्द्र सिद्धेश्वर केन्द्र का समाध्यक्षज्यू मनसार सिंह आज इस ज्येष्ठ नागरिक दिवस सम्मान कार्यक्रम का वयोवृद्ध हाम्रो केन्द्रमा उपस्थित हुने सबैभन्दा ज्येष्ठ नागरिकका रूपमा रहनुभएका बसन्त गिरी बुवा जो अब वैशाखमा 100 वर्ष प्रवेश गर्दै हुनुहुन्छ। अब वैशाख महिनामा 100औं वसन्त प्रवेश गर्दै हुनुहुन्छ। आजको प्रमुख अतिथि पनि हुनुहुन्छ। अन्य मञ्चासीन विशिष्ट महानुभावहरू जिल्ला समन्वय समितिका सदस्य हाम्रो वडाका पनि सदस्य तरुण बानियाज्यू राष्ट्रिय परोपकार महासंघ नेपालका केन्द्रीय सल्लाहकार पूर्व उपाध्यक्ष आदरणीय ललित बहादुर भण्डारी बुवा सिद्धेश्वर धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष हरिबहादुर बुवा त्यसैगरी हाम्रो संस्थासँग जोडिनुभएका हाम्रा दिवाकालीन सेवामा सरिक हुने भएर दिनको समय आनन्दमय व्यतीत गरिरहनुहुने सिद्धेश्वर केन्द्रमा लक्ष्मीनारायण मन्दिर केन्द्रमा सहभागी भएर सत्सङ्गमा जुट्नुहुने सबै आमा बुबाहरू मेरो प्रातस्मरणीय पिताजी त्यसैगरी दुवै केन्द्रमा सहभागी भएर व्यवस्थापनमा सरिक हुनुभएका समितिका सबै पदाधिकारीहरू सबैलाई साधुवाद अर्पण गर्दछु। सर्वप्रथम त आज ज्येष्ठ नागरिक दिवसको दिन छ। सबै ज्येष्ठ नागरिकहरूमा यहाँभित्र रहेको परमात्मालाई नमन गर्दै यहाँमा कोटि कोटि प्रणाम अर्पण गर्छु। वृद्धहरू साक्षात् देवता तुल्य छन् सबै। वृद्धहरू साक्षात् देवता तुल्य छन् सबै। आशीर्वाद लिई लागौँ प्रगति पथमा सधैँ। आशीर्वाद लिई लागौँ प्रगति पथमा सधैँ। देवता खोज्न हामी कहीँ जानु पर्दैन। घरको देवतालाई साक्षात् सम्मान गर्न सक्यौँ, आदर गर्न सक्यौँ, खुसी राख्न सक्यौँ, प्रसन्न बनाउन सक्यौँ भने सबै देवताहरूको निवास त्यही हुन्छ। एउटा प्रसङ्गले हामीहरूलाई बारम्बार सम्झाइरहन्छ। भगवान शिवजीले आफ्ना छोराहरूको एउटा परीक्षा लिने तयारी गर्नुभयो। त्यस बेलामा गणेश र कार्तिकलाई सँगै राखेर भन्नुभयो, बाबु हो तिमीहरू दुवै मध्ये जसले पृथ्वीको परिक्रमा गरेर पहिला मेरा समीपमा आउनेछौ त्यसलाई मैले उचित प्रदान दिनेछु। त्यो प्रदानको आशा गरेर तत्काल आफ्नो वाहन मयूरमा सवार भएर कार्तिकीय पृथ्वी परिक्रमा निस्किया। तर गणेशको स्वरूप नै त्यस्तै थियो। पेट ठुलो थियो, वाहन मुसो थियो। कसरी मैले पृथ्वीको परिक्रमा गर्न सकुला? त्यही भएर मतलब असम्भवको कुरा छ भनेर चिन्तित थिए। उनको वाहन मुसोले उनलाई मार्ग निर्देशन गरे।
सल्लाह प्रदान गरे। त्यसपछि साक्षात् देवताका रूपमा रहनुभएका देवादिदेव महादेव आफ्ना पिता र आफ्नो आमा पार्वतीलाई नै परिक्रमा गरेपछि सबै चिजको फल मैले यहीबाट पाउँछु भन्ने ध्येयका साथमा आमा बुबालाई पृथ्वीभन्दा पनि श्रेष्ठ मानेर सबै प्रकारको तीर्थभन्दा पनि उच्च कोटिको तीर्थ मानेर परिक्रमा गर्न थाल्नुभयो। त्यो परिक्रमाको फल गणेश यो जगतमा प्रथम पूज्य भएर प्रधानका रूपमा साबित हो। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। मेरो जे छ सबै हजुर नै हुनुहुन्छ, हजुरै जगतैका अधिपति हुनुहुन्छ भने मैले केका लागि पृथ्वीको परिक्रमा गरौँ, मेरा लागि त पृथ्वी पनि हजुरै हुनुहुन्छ भनेर आमा बुबाको परिक्रमा गरेर उहाँहरूको चरणमा साष्टाङ्ग दण्डवत गरेर जुन भाव गणेशले प्रदान गरे त्यही भाव अनुरूप गणेशले प्रथम पूज्य हुने वरदान प्राप्त गरे। त्यही भएर हामीले जुनसुकै कार्य गर्दाखेरि पनि पहिलो पूजा गणेशको गर्ने गर्दछौँ। त्यस्तै जस्तो हामीले अरू शुभ कार्य गर्नु पूर्व पनि आफ्ना आमा बुबालाई आदर गर्न सक्यौँ, सम्मान गर्न सक्यौँ, देवता तुल्य उहाँहरूलाई प्रसन्न राख्न सक्यौँ, हाम्रा इच्छा आकाङ्क्षा पूर्णताका लागि देवता नै हुनुहुन्छ उहाँ भनेर त्यो आदर गर्न सक्यौँ भने हाम्रा हरेक कार्यहरूले पूर्णता पाउँदछ। त्यही भएर तीर्थ व्रत दान पुण्य सबै चिज आफ्ना आमा बुबाका चरणमा सन्तानका लागि रहने गर्दछ। त्यही भएर सन्तानले त्यो खालको भूमिका गर्न सकियो भने सबै आमा बुबाको अनुहारमा खुसियाली पनि छाउँछन् अनि सन्तानका पनि हरेक इच्छा आकाङ्क्षाहरू पूर्ण हुने गर्दछ। यो आज पुण्य पर्व जसलाई दिवसका रूपमा आजभन्दा 30औं वर्ष पूर्वदेखि मनाउँदै आइएको छ, विश्वभर आज ज्येष्ठ नागरिकहरूको सम्मानका खातिर मनाइने एक दिन रोजे तापनि यो प्रत्येक दिनको पर्व हुनुपर्दछ। कार्य इकाइ समिति पोखरा 15 का हामीले सञ्चालन गर्दै आएका लामो समयसम्म एकदम घरको परिवार जस्तो भएर बसेका हाम्रा आदरणीय ज्येष्ठ नागरिक बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले बेला बेलामा एकादशी पूर्णिमा अनि वार्षिक जन्मोत्सव आदिमा यस्तै कार्यक्रम गर्दै आएका छौँ। रमाइलोसँग खुसीसँग गर्न सकिएको छ, सबैको हँसिलो मुडा देखेर जान सकिएको छ। हाम्रो उद्देश्य पनि त्यही थियो। त्यसो भएको हुनाले जसले जहाँबाट सहयोग गर्नुभयो, म संस्थाको तर्फबाट हाम्रो गुरुले भनिसक्नु भएको छ, मैले पनि पुनः धन्यवाद दिन चाहन्छु। हाम्रा सहकारीहरू 6वटा सहकारीहरू छन्, ती 6वटा सहकारीहरू पनि यहाँ सहभागी हुनुभएको छ। म आफै पनि सहकारी कर्मी हुँ। त्यहाँबाट पनि म सबै हाम्रा सहयोगी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रा समितिहरू लगायतका सम्पूर्ण सहभागीहरू जसले पटक अहिले मात्रै होइन अहिले पनि हाम्रा कार्यक्रमहरूमा सहयोग गर्नुभएको छ, एकदम उदार भावका उदार मनका साथ यो कहिल्यै पनि अविस्मरणीय भएर रहनेछ। हाम्रा यहाँ सहयोगीहरू आएर सहयोग गर्नुभएको छ, यो पनि म जानकारी गराउन चाहन्छु। र अन्तिममा हाम्रो नजिकै आएको हाम्रो नेपालीहरूको महान चाडपर्व विजय दशमी, शुभ दीपावली अनि छठ पर्वहरू लगायतका हाम्रा विभिन्न जनजातिले मान्ने धर्मका हाम्रा चाडपर्वहरू आएका छन्। यो चाडपर्वको उपलक्ष्यमा हाम्रा सम्पूर्ण सहभागी मित्रहरू, ज्येष्ठ नागरिक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सुख होस्, शान्ति होस्, समृद्धि होस् र सधैँ हँसिला चेहरा देख्न पाइयोस्। र तपाईँहरू जहाँ जे काम गर्दै हुनुहुन्छ, तपाईँहरूको जे उत्साह छ, जे चिन्तन छ त्यसको सफल होस् र गर्न लागेका सबै कामहरूमा उत्तरोत्तर प्रगति होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना राख्दै एकचोटि हजुरहरूलाई धन्यवाद दिँदै हाम्रो आजको यो कार्यक्रम समापन गरिदिनु हुन हाम्रो अध्यक्ष कृष्णबहादुर खत्रीज्यूलाई अनुरोध गर्दै म हजुरहरूबाट यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। अन्तर्राष्ट्रिय 30औं ज्येष्ठ नागरिक दिवस मनाउन पाइएको छ। हामीलाई गुरुबाट निर्देशन भएअनुसारले हामीले उहाँको आज्ञालाई जाने सिरोपर गर्दै यहाँ हामीहरूलाई निर्देशन अनुसार हामीले यो कार्यक्रम गरेका हौँ। र कोही कसैलाई चाहिने छुट भएछ भने तपाईँहरूले हाम्रो यो समितिमा आउने
दैनिक हाजिर हुनेहरूलाई पछि आएर पनि पाइन्छ। तपाईँहरूले गाह्रो नमान्नु होला। हाम्रो निम्ति स्वीकार गरेर आइदिनुहोस्। उहाँलाई पनि सहस्र धन्यवाद गर्न चाहन्छु। यसै गरेर हाम्रो समितिमा बसी सहयोग गर्नुहोस्। उहाँलाई पनि धेरै धेरै नमन गर्दै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। हरिओम। 10 महिना गर्भवास गरे संसार देख्न पाइयो। 10 महिना गर्भवास गरे संसार देख्न पाइयो। बामाको सेवा गर्न सिद्धेश्वरमा आइयो। गणेशजीको शरण पहिल्यैको चरण। गणेशजीको शरण बामाको सेवा गरे बन्छ हाम्रो कर्म। बामाको सेवा गरे बन्छ हाम्रो कर्म। सबै तीर्थ गरे सकेसरी हुन्छ ठुलो धर्म। पूजा गरौँ रामको सेवा बामाको पूजा गरौँ। श्रवण कुमार ऋषि जस्तो पितृभक्ति बनाऊ। श्रवण कुमार ऋषि जस्तो पितृभक्ति बनाऊ। संसारको धन सम्पत्ति माटो सरेकन। पूजा गरौँ रामको सेवा बामाको पूजा गरौँ। सरकारमा जानेको बल्ल बुद्धि आयो। सरकारमा जानेको बल्ल बुद्धि आयो। बुढाबुढी बामाको भत्ता वृद्धि भयो। पूजा गरौँ रामको सेवा बामाको पूजा गरौँ।
गरिबको सेवा गर्नेले पाउँछन् राज्य सत्ता, दुखी गरिबको सेवा गर्नेले पाउँछन् राज्य सत्ता। राष्ट्र सेवक कर्मचारीहरू र बुकुलाई पनि दिनुपर्छ भत्ता। यही छ हाम्रो अनुरोध, गरौँ सरकार बोध। यही छ हाम्रो अनुरोध। गल्ती भए बाबुआमाको शरणमा परौ, गल्ती भए बाबुआमाको चरणमा परौ। वृद्धाश्रममा नपठाई बाबालाई घरमै सेवा गरौ। सेवा गरौँ तिनैको, नबुझ्ने किन हो सेवा गरौँ तिनैको, नबुझ्ने किन हो सेवा गरौँ तिनैको। सबको साथमा भगवान छन् चिन्नु पर्छ हामीले, सबैको साथमा भगवान छन् चिन्नु पर्छ हामीले। सबैलाई रक्षा गर्छन् उनी भगवानले, पूजा गर्छौ देऊ पूजा गर्छौ तिमीलाई, देऊ आशिष हामीलाई, पूजा गर्छौ तिमीलाई, देऊ आशिष हामीलाई, पूजा गर्छौ सबैलाई सुख शान्ति होस्, भक्त भए तिमी सबैलाई सुख शान्ति होस्, भक्त भए तिमी। यति भन्दै आजलाई बिदा हुन्छौ हामी, यही छ हाम्रो पुकार, सबलाई नमस्कार। यही छ हाम्रो पुकार।
भनेको त नि हामी लैदिनु अब ज्ञान गोलपाटनको हजुरले लैदिनु भनेको गयो राजेन्द्र। हाम्रो ज्येष्ठ नागरिक केन्द्रमा सुरुदेखि अहिलेसम्म सबैभन्दा धेरै सहयोग साथ दिने दाई भक्तबहादुर अध्यक्षलाई सबैले ताली दिनु धन्यवाद। यो आज विशेष कारणले गर्दा है मायाको चिन्ह भाइलाई बनेको भनिदिउँ होइन नपठाउनु त ठिक छ त्यो अब हजुर भन्नु त फोटो लिउँ एउटा बुवा अहिले गलेश्वर सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई यो मायाको चिनो प्रदान गर्दैछौँ। फोटो खिचिदिनु नि त ल उहाँला अब हेर अलग अलग त्यसै गरी हाम्रो यो व्यवस्थापनमा अलकापुर बचत तथा ऋण सहकारी संस्था रामबजारबाट पनि 10,000 रुपियाँ साथ सहयोग प्राप्त भएको छ, जसको अध्यक्ष हाम्रो वडा इकाइ परोपकार वडा इकाइ 15 को सचिव बुवा नै अध्यक्ष हुनुहुन्छ। त्यसको खेमनारायण बुवा एकपल्ट ताली बजाएर धन्यवाद अर्पण गरौँ। अनि अब रामबजारका तर्फबाट पनि आज यो उपहार प्रदान कार्यक्रममा 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। सङ्गम सहकारी परिवारलाई आभार अर्पण गर्दै यसको सम्मान पत्र ग्रहणका लागि मायाको चिन्ह ग्रहणका लागि हरिकृष्ण बुवालाई अनुरोध गर्दछु। कोलपाटन बचत तथा ऋण सहकारी संस्था कोलपाटन पोखरा 15बाट पनि ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रममा व्यवस्थापनलाई सहयोग पुगोस् भनेर 5,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। अध्यक्ष राजेन्द्रजी गइसक्नु भएको छ। हामी हाम्रै अध्यक्षज्यूलाई यो प्रतिनिधिका रूपमा सम्मान ग्रहणका लागि अनुरोध गर्दछौँ। मायाको चिनो